नमस्कार, म छेवाङ योन्जन। अनलाइन नेपाली सृजना शिविरको आज हामी 45औं प्रकरणमा प्रवेश गरेका छौँ र आजको प्रकरणमा हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्डलाई यस कार्यक्रममा निम्ताएका छौँ। हामी उहाँसित 1 घन्टासम्म राजनीतिक कुराकानी गर्नेछौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको रणनीति र राजनीतिबारे गफ गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत जनाउन चाहन्छु। स्वागत छ दाजु। नमस्ते भाइ। सन्चै हुनुहुन्छ तपाईँ? एकदमै हजुर। हजुर, कोरोनाको महामारी हजुर बिजी पनि देखिरहेछौँ तपाईँलाई, सोसियल साइटतिर देखिरहेको छु, धेरै एक्टिभली काम गरिरहनु भएको छ तपाईँहरू। यो कोरोनाको महामारी अझै पनि बढिरहेको स्थिति छ। यस्तो स्थितिमा हामी केही गफ गरौँ, राजनीतिको कुराहरू पनि बुझौँ, जनतालाई पनि बुझौँ भनेर चाहिँ यस्तो कार्यक्रम गरिरहेका छौँ र आजको कार्यक्रममा तपाईँलाई हामीले निम्ताएका छौँ। विशेष गरी म तपाईँबारे नै केही पढिरहेको थिएँ। तपाईँ खालि शाखाको अध्यक्ष मात्र नभएर, दार्जिलिङ शाखाको अध्यक्ष मात्र नभएर पार्टीकै एउटा स्टियरिङ कमिटीको मेम्बर पनि हुनुहुँदो रहेछ तपाईँ। अनि तपाईँहरूले स्टियरिङ कमिटी भनेको पार्टीलाई दिशानिर्देशन गर्ने एउटा कमिटी हो, समिति हो र तपाईँहरूले गरिरहेको यो दिशानिर्देशनमा कोही बेला पार्टी बङ्गालपन्थी भएर जान्छ, मानि टिएमसी को नजिक भएर जान्छ, कोही बेला भाजपाको नजिक भएर जान्छ। यो किन यो स्टियरिङ ठिकसितले चलेको छैन भनेर चाहिँ मलाई सोध्नु मन लागिरहेको थियो सुरुमै। हजुर, यो चाहिँ हामी टिएमसीसँग किन हामीले एउटा इलेक्टोरल टाइअप गरेको थियो विगतको 2 इलेक्सनमा, होइन? भाइचुङको एमपीमा अनि पछि हाम्रो म्युनिसिपालिटी जुन चाहिँ पारभरि म्युनिसिपालिटी कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको म्युनिसिपालिटीमा हामीले एउटा गठबन्धन गरेको थियौँ। त्यो समय र त्यसको परिस्थिति हामीलाई एकदमै हाम्रो पार्टी एउटा नाजुक अवस्थामा थियो, जहाँ चाहिँ अब हामीले एउटा हाम्रो कार्डर्सहरूदेखि लिएर हाम्रो नेतृत्व गर्नेहरूलाई लिएर, होइन, एउटा दार्जिलिङमा हाम्रो एउटा बस्ने अवस्था पनि थिएन, होइन? हाम्रो घरहरू भत्काएर हामीलाई सामाजिक बहिष्कार गरेर, होइन? हुनु त म पार्टीमा त्यो समयमा थिएन, होइन, तर पनि हाम्रो जिएनएलएफ पार्टीलाई चाहिँ दार्जिलिङमा एउटा अस्तित्व नै, होइन, कुनै पब्लिक मिटिङ, होइन, कुनै कार्यक्रम, कुनै अर्गनाइजेसनल कार्यक्रमहरू गर्नु हामीलाई दिएकै थिएन। अनि हाम्रो के भयो भन्दाखेरि चाहिँ यो निर्णय टिएमसीसँग जाने चाहिँ हाम्रो पूर्व अध्यक्ष सुभाष घिसिङले यो त्यति बेला एउटा इन्टेलिजेन्ट मुभ गरेको जस्तो लाग्छ मलाई, होइन? किनभने त्यो समयमा विमल गुरुङको पार्टी या गोजा मुमु जगजगमा थियो, होइन? कुनै अरू पार्टीलाई एउटा भाषणसम्म गर्नु दिएको थिएन, होइन? मदन तामाङ जस्तो एउटा वरिष्ठ हाम्रो एउटा नेतालाई दिउँसै आम दिनमा उसको हत्या भयो। त्यस्तो खाले परिस्थितिमा जिएनएलएफले यो जुन चाहिँ टिएमसीसँग गठबन्धन गर्नु बाध्य भयो, अस्तित्व हाम्रो बचाउनु, हाम्रो पोलिटिकल एक्टिभिटिज गर्नु, जुन चाहिँ जनतालाई यो 2007 देखि एउटा भ्रममा, होइन, जुन चाहिँ गोर्खाल्यान्ड भनेर एउटा थोत्रे व्यवस्था म भन्छु जिटिएमा लाउँदाखेरि, अनि हामीलाई, होइन, हाम्रो पार्टी मात्र होइन, जुनै पनि पार्टी एबिजिएलदेखि लिएर जिएनएलएफदेखि लिएर सबै पार्टीको यहाँ पोलिटिकल कार्यक्रम एउटा डिक्टेटरसिपै थियो त्यति बेला। तपाईँलाई याद पनि होला, होइन? 2007 यो हामीले देखिरहेको कुराहरू पनि हो, हामीले जनताले पनि देखिरहेको हो, यो यस्तो खालको काम भयो। फेरि तपाईँहरू किन डाइभर्सन हुनुभयो त? फेरि पछाडि अहिले डाइभर्सन सुन्नुहोस् है। सो 2000 यो जुन चाहिँ 7 देखि यता जुन चाहिँ एउटा डिक्टेटरसिपमा दार्जिलिङ थियो, अनि हामी त्यो समयमा अब सबै पोलिटिक्समा नथिङ इज पर्मानेन्ट फ्रेन्ड्स, नोबडी इज पर्मानेन्ट एनिमिज भन्छ नि, होइन? अनि त्यो टाइममा हामी टिएमसीसँग हाम्रो पूर्व अध्यक्ष श्री सुभाष घिसिङले भाइचुङलाई यो पालि जिएनएलएफले सघाउँदैछ भने त्यो चाहिँ मलाई एउटा एकदमै राम्रो ट्याक्टिकल मुभ लागेको थियो, जसमा कि हामी सरकारसँग एउटा टाइअप गर्दाखेरि
हाम्रो पार्टीको कार्यक्रमहरू, हाम्रो पार्टीको जतिजना काडरहरू बाहिर एउटा वनवास जस्तो भएको थियो भनौँ न दार्जिलिङबाट, उनीहरू सबै फर्केर आएर, किनभने सरकारको एउटा सपोर्ट पाउँदाखेरि, अनि म आजको दिन म टिएमसी सरकार अनि ममता ब्यानर्जीलाई त्यो समयको लागि म धन्यवाद दिन्छु कि एउटा वान टाइप अफ एउटा डेमोक्रेसी पनि उहाँले फर्काएर ल्याउनु भयो होइन। तर जब हामी उहाँसँग टिएमसी पार्टीसँग हामीले यो 2टा इलेक्टोरल अलायन्स गरेको थियौँ होइन। त्यहाँदेखि विगतको यो 2017मा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन भयो होइन, अनि त्यति बेला गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हामीले हाम्रो जातिको निम्ति होइन, अब हाम्रो पूर्व अध्यक्ष पनि थिएन, हाम्रो नयाँ अध्यक्ष मोहन घिसिङ थियो होइन। अनि जब फेरि 2017मा एउटा आन्दोलन चर्क्यो होइन गोर्खाल्यान्डको निम्ति, त्यति बेला चाहिँ हामीले गोर्खाल्यान्डलाई हामीले सपोर्ट गर्नु अगाडि आयो होइन। सपोर्ट गर्नु अगाडि आउँदाखेरि अभियसली त्यति बेला हाम्रो टिएमसीसँग जुन चाहिँ गठबन्धन थियो, टिएमसी डज नट वान्ट गोर्खाल्यान्ड, एन्टी गोर्खाल्यान्ड स्ट्यान्ड थियो। सो जब 2017मा हामी त्यो आन्दोलनमा सहभागी हुँदाखेरि, कुरा बुझ्नु भएन, त्यति बेलादेखि नै हाम्रो एउटा अलिकति डिस्टेन्स क्रिएट भयो, किनभने हामी प्रो गोर्खाल्यान्ड फोर्सेससँग थियौँ होइन। अनि त्यो हुँदा हुँदै 2017मा हामीले चिठी लेख्यौँ, यस्तो आन्दोलन के पो आन्दोलनलाई बिगार्यो भन्ने एउटा लान्छना हामीलाई लाउँछ। तर त्यति बेला चिठी लेखेको थियो किनभने हामीले देख्यो कि 105 दिनसम्म बन्द गर्दा होम मिनिस्टरलाई हाम्रो अध्यक्षले नै भेट्नु जाँदाखेरि उहाँले के भन्यो भन्दाखेरि, फेडरल स्ट्रक्चरमा विदाउट चिफ मिनिस्टर ममता ब्यानर्जीको माने एउटा स्टेप फरवर्ड के गर्नु सक्दैन, तपाईहरूले उहाँलाई चाहिँ कन्सल्ट गर्नै पर्छ भनेर होम मिनिस्टर अफ इन्डियाले भन्दाखेरि हामीले एउटा चिठी के को लागि चिठी लेखेको, चिठी त के पो फेरि जिटिएमा विनय दाजु र होइन सेन्ट्रल, म अलिकति तपाईँलाई दाजु तपाईँलाई अलिकति क्लियर गराउन चाहन्छु। सेन्ट्रलले त यो भन्ने न, किनभने केन्द्रमा बस्ने पनि रोबोट होइन कि उनीहरूले चाहिँ यो माने मेकानिकली यो संविधानलाई चलाउँछ भन्ने त होइन रहेछ नि। हामीले जुन प्रकारको काश्मीरको इस्युलाई देख्यौँ, काश्मीरको इस्युमा जुन प्रकारले सेन्ट्रलले काम गर्दाखेरि त्यहाँको राज्य सरकारलाई सोधिएन नि। तर अहिले हाम्रो क्षेत्रीय नेताहरूले चाहिँ भन्नुहुन्छ गोर्खाल्यान्डको इस्यु स्टेटलाई पनि सोध्नुपर्छ या केन्द्रले चाहिँ त्यसो भनिरहेको छ। मलाई यो खासै यो अलिक लजिकल चाहिँ लाग्दैन, किनभने सेन्ट्रलले चाह्यो भने जे पनि गर्नु सक्छ भन्ने स्थिति त हामीले देखिसकेका छौँ। कतिवटा कानुन बन्यो, कतिवटा बिलहरू बन्यो होइन। जम्मू काश्मीरको कुरा हेर्नुहोस्, तपाईँले लद्दाखको कुराहरू हेर्नुहोस्, त्यो गर्दाखेरि हामीलाई के लाग्छ भने सेन्ट्रलमा यदि पोलिटिकल विलिङ छ भने, इच्छा शक्ति छ भने केन्द्रसित त्यो जे पनि गर्नु सक्दो रहेछ भन्ने लाग्यो। त्यसले गर्दा मलाई यो जुन स्टेटमेन्ट छ सेन्ट्रलले चाहिँ यो फेडरल स्ट्रक्चरको कुराहरू गर्यो भन्ने मलाई अलिकति लजिक लाग्दैन जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ। होइन, तपाईँले जे भन्नुभयो सत्य भन्नुभयो होइन। तर त्यो समयमा हाम्रो अध्यक्ष मात्रै थिएन नि त, त्यहाँ एउटा जिएमसिसी भन्ने गठबन्धन पनि थियो होइन। उहाँहरूलाई त 1 मिटिङ 2 मिटिङमा स्पष्ट भनेको हो नि त, होम मिनिस्टरले उहाँहरूलाई स्पष्ट भनेको कि यो स्टेट थ्रुबाट आएन भने चाहिँ हुँदैन भन्दाखेरि चाहिँ हामीले हाम्रो मान्छेको दुःख 105 दिनको दुःख हेर्दाखेरि हामीले चिठी चाहिँ के को लागि लेखेको भन्दाखेरि एउटा ट्राइपार्टाइट मिटिङ चाहिँ सुरु गर्नुहोस् होइन भनेर एउटा आइस ब्रेक त गर्नु पर्यो नि त। किन 105 दिन भइसक्यो, रासन पानी थिएन, आजको जस्तो लकडाउनको जस्तो होइन नि त, जहाँ चाहिँ 10 किलो 5 किलो 10 किलो चामल दिइरहेको छ, त्यति बेला त रासन पानी पनि थिएन। अनि यस्तो दुःख हाम्रो पार्टी अफिसमा अध्यक्षमा आउँदाखेरि हामीले चिठी लेख्नु, एउटा आइस ब्रेक गरेर एउटा ट्राइपार्टाइट मिटिङ गर्नु भनेर गरे। अनि त्यो मिटिङ पनि भयो है, तपाईँहरूलाई थाहा छ, चिफ मिनिस्टरले नै गरेर 2-3 वटा मिटिङ भयो यो दार्जिलिङको पोलिटिकल सल्युसनको लागि। त्यही त, यो त हामीले समाचार पत्रिकामा खोज्यौँ भने त्यो डाटाहरू पनि पाइहाल्छौँ होइन, के कस्तो भएको थियो त्यो टाइममा, कस्तो खालको सिचुएसन माहौल कस्तो थियो भन्ने कुरा हामी अब यहाँ व्याख्या गरिरह्यो भने हामीले नयाँ कुरो हामीले जनतालाई या दर्शकहरूलाई भन्नु पाउँदैनौँ सायद। हामी अलिक नयाँ कुरोमा फोकस गर्नु मन लाग्यो मलाई। त्यो नयाँ कुरो किनभने यो जुन प्रकारले अहिले तपाईँहरू भाजपाको नजिक भएर होइन, मानि तपाईँहरूको त एउटा पार्टीको एकजना एमएलए पनि हुनुहुन्छ होइन, भाजपाको उयो चुनाव जितेर उहाँ एमएलए पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि भाजपामाथि भरोसा चाहिँ कतिको छ तपाईँहरूलाई? त्यो भरोसा केलाई लिएर चाहिँ भरोसा हो? किनभने कङ्क्रिट एउटा कुरा मैले जेएनएलएफबाट चाहिँ कङ्क्रिट एउटा कुरा सुनि पाइरहेको छुइनँ वर्तमान स्थितिमा चाहिँ। किनभने जेएनएलएफको एउटा प्रमुख इस्यु थियो 6 सेड्युल थियो होइन, डिजिएससी पछाडिको त 6 सेड्युल हो जेएनएलएफको एउटा इस्यु।
अहिले आएर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ। यो पर्मानेन्ट पोलिटिकल सल्युसन यो टर्म फेरि भारतको संविधान खोतालेर पढ्दाखेरि पनि पाइँदैन यो पर्मानेन्ट पोलिटिकल सल्युसन PPS भन्ने। त्यहाँनिर हामीले पाउँछौँ एउटा छुट्टै राज्यको प्रावधान छ संविधानमा, एउटा युनियन टेरिटोरीको प्रावधान रहेछ संविधानमा, मैले अलिअलि पढ्दा भेटेको, र यो 6 सेड्युल 5 सेड्युलको प्रावधानहरू छ। फेरि अचानक यो तपाईँहरू यो पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर चाहिँ निकै भोइस आइरहेछ तपाईँहरूको पार्टीबाट। एक्चुअल के हो यो चाहिँ? हेर्नुहोस्, हाम्रो यसमा मैले क्लियर छैन त तपाईँले भन्नुभयो, तर हामीले यसलाई क्लियरिफाई गर्नु धेरैचोटि पनि हामीले प्रेस माध्यम होइन, हाम्रो पत्रिका माध्यम, छापा माध्यम हामीले गर्नु ट्राई गरेको छौँ। हाम्रो टेकमा के छ भन्दाखेरि होइन, हाम्रो टेकमा के छ भन्दा 21 को अगाडि होइन, हामीले यो अहिले भनेको होइन, 21 त छेउछेउमा आउँदैछ, अहिले भनेको होइन होइन। यो जब हामीले जित्दाखेरि नै, जब हामीले जित्यौँ त्यति बेलामा हामीले भनेको थियौँ होइन, हाम्रो काम गरिसक्यो, GNLF को वाजपेयीलाई सघाएर MLA र MP हामीले जिताइसक्यो, हाम्रो काम तुर्यो। यसमा तपाईहरुको जुन चाहिँ संकल्प पत्रमा होइन, यो म्यानिफेस्टोमा जुन चाहिँ यो पालि लगाएको छ, त्यो चाहिँ तपाईहरुले 21 को स्टेट इलेक्सनको अगाडि चाहिँ यो चाहिँ गर्नुपर्छ। यो गर्नु भएन भने जुन चाहिँ तपाईहरुले प्रमिस गरेको छ पर्मनेन्ट पोलिटिकल सल्युसन, त्यो चाहिँ 21 को अगाडि गर्नुपर्छ भनेर हामीले स्पष्ट भनेको छ। किनभने त्यो भएन भने यो गठबन्धन पनि जारी हुँदैन भनेर हामीले यो स्पष्ट राखेको छ। अब तपाईले पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भन्नुभयो, यो चाहिँ किन भनेको भन्दाखेरि हेर्नुहोस्, हामी माने हामी दार्जिलिङ क्षेत्रमा होइन बसेर के चाहिँ हामीले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हाम्रो पोलिटिकल करेन्सी होइन, हाम्रो पोलिटिकल एउटा हामीले पोलिटिकल निगोसिएट गर्ने होइन हाम्रो क्षमता होइन, आजको दिनमा हाम्रो के छ भन्दाखेरि हेर्नुहोस्, आउट अफ 294 MLAs होइन वेस्ट बेङ्गलमा हाम्रो 3टा MLA छ, कुरा बुझ्नु भएन। अनि हाम्रो 292 MPs मा हाम्रो आधी MP छ होइन। सो हाम्रो पोलिटिकल करेन्सी चाहिँ होइन यति नै हो। यो चाहिँ माने रियालिटी हो है होइन, यसमा हामीले छलकपट गरेर होइन भन्नु सक्दैन। अब हेर्नुहोस्, भोलिको दिन वाजपेयी नै होस्, कांग्रेसै होस्, CPIM नै होस्, तृणमूल कांग्रेस नै होस्, जसले चाहिँ बङ्गालमा चाहिँ एउटा सत्ता एउटा राज गर्नु एउटा भिजन रहेको छ होइन, उहाँहरूले कहिले पनि होइन खुल्लेआम गोर्खाल्यान्ड भनेर यो पालि हामी गोर्खाल्यान्ड दिन्छौँ भनेर उहाँले भन्नु सक्दैन। किनभने 3टा MLA को लागि 291 एउटा MLA गुमाउनु सक्छ, कुरा बुझ्नु हुँदैछ। त्यसमा हामी यसमा चाहिँ एउटा डिप्लोमेसीमा हामीले पोलिटिकल कम्पल्सन वाजपेयीको, पोलिटिकल कम्पल्सन तृणमूलको, यो चाहिँ हामीले यो चाहिँ रियालिटी हो, कुरा बुझ्नु भएन होइन। हाम्रो पोलिटिकल करेन्सी चाहिँ यति नै हो, कुरा बुझ्नु भएन। सो एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ उहाँहरूले हामी उहाँहरूसँग बस्दाखेरि गोर्खाल्यान्ड डाइरेक्ट हामी भन्नु सक्दैन। ओपनली गोर्खाल्यान्ड भन्ने बित्तिकै त भोलिको दिनमा वाजपेयीको पनि त एउटा भिजन छ नि त, बङ्गालमा राज गरौँ भनेर होइन। अनि 3टा MLA को सिटको लागि, कुरा बुझ्नु भएन, 291 MLA त उहाँहरूले गुमाउनु त इच्छा गर्दैन नि त। सो त्यसकारण एउटा डिप्लोमेटिक प्रकारले यसमा झुट, यसमा छल कपट गर्नु हुँदैन। हाम्रो नेताहरूले कसले पनि गर्नु हुँदैन। पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ के भन्दैछ भन्दा यो पटक पटक जुन चाहिँ हाम्रो आन्दोलन हुँदैछ, जुन चाहिँ हाम्रो यो गोर्खाल्यान्डको लागि, यसको लागि एउटा लङ टर्म सल्युसन हेर्नुहोस्, पर्मनेन्ट पोलिटिकल सल्युसन हाम्रो लागि गोर्खाल्यान्ड हो। GNLF पार्टीको लागि पर्मनेन्ट पोलिटिकल सल्युसन इज गोर्खाल्यान्ड। हेर्नुहोस् है, यसमा सत्य लङ टर्म, अब हेर्नुहोस् है, लङ टर्म सल्युसनको लागि चाहिँ हाम्रो स्पष्ट के छ भन्दाखेरि चाहिँ 6 शेड्युल देखि माथिको व्यवस्था चाहिँ भित्राउँछौँ, त्यो भन्दा मुनिको व्यवस्था चाहिँ भित्राउनु हुँदैन भनेर हामीले यो अडान चाहिँ स्पष्ट राखेको छौँ। पर्मनेन्ट पोलिटिकल सल्युसन हामी मात्र होइन। म अलिकति एड गर्न चाहन्छु यो पर्मनेन्ट पोलिटिकल सल्युसनकै कुरामा। पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर चाहिँ तपाईहरुसित चाहिँ फेरि 6 शेड्युल तिर चाहिँ 6 शेड्युल काउन्सिल माथि कुरा गरे भने चाहिँ तपाईहरुको स्ट्यान्ड के हुन्छ? त्यति बेला गोर्खाल्यान्डै भन्नुहुन्छ कि 6 शेड्युल इज ओके भन्नुहुन्छ? यहाँ सुन्नुहोस्, हेर्नुहोस् मैले के भनेको हेर्नुहोस्,
हेर्नुहोस् गोर्खाल्यान्ड, म यो बारम्बार भन्छु, तपाईँलाई पनि एकपाल भन्छु होइन, गोर्खाल्यान्ड यहाँ छ होइन, एकछिन क्यामेरा पनि, गोर्खाल्यान्ड यहाँ छ होइन होइन, हामी आजको दिन यहाँ छौँ होइन। सो बिचमा चाहिँ स्पेस छ नि त। अब यो विगतको हाम्रो नेताहरूले एउटा भविष्यवाणी गरेर 2010मा गोर्खाल्यान्ड हुन्छ भन्यो, हामी त्यो आरोप लगाउने काम नगरौँ, कसैलाई आरोप नलगाउँ आज त हामी। हामी भन्नु सक्दैनौँ, आरोप होइन, हामी भन्नु सक्दैनौँ भनेको एउटा भविष्यवाणी होइन गर्नु सक्दैनौँ, किनभने आजको दिनमा रियालिटी चाहिँ हाम्रो पोलिटिकल करेन्सी चाहिँ के हो भनेर चाहिँ हामीलाई स्पष्ट थाहा छ नि त। सो भोलिको दिन हेर्नुहोस् है, दिने मान्छे जुन चाहिँ भाजपा हो, सेन्ट्रल गभर्मेन्ट हो, उहाँहरूले हामीलाई बोलाएर होइन यो 21को अगाडि यसको ढाँचा चाहिँ स्पष्ट हुनुपर्छ भनेर हामीले बारम्बार भन्दैछौँ। सो बिजेपीले हामीलाई बोलाएर, हामी मात्रै होइन हेर्नुहोस्, यो लङ टर्म सल्युसन होस् कि पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलएफको मात्र होइन, यहाँ जतिजना घटक दलहरू छ, जतिजना स्टेक होल्डर्सहरू छ होइन, उहाँहरूसँग बसेर होइन आजको दिनमा यो हुनेछ, यो हुने छैन, यो हुनु छ भनेर उहाँहरूकोबाट मुखबिन्दबाट सुनौँ न। उहाँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो जातिको निम्ति, हाम्रो जग्गाको निम्ति चाहिँ उहाँहरूले के सोचेको त्यो चाहिँ एकताल स्पष्ट होस् न, त्यसको पछि चर्चा गरौँ न। यो 6 शेड्युल होस् कि कुनै के युटी होस् कि के, तर आजको दिनमा उहाँहरूले भनेको छैन नि त। म अलिकति एड गर्न चाहन्छु, यस्तो भइरहेछ नि, तपाईँहरूले हाम्रो स्ट्यान्ड छ गोर्खाल्यान्ड भन्यो भने तपाईँहरूको जनताले नै, हामी पनि छौँ त्यो जनताभित्र, पर्छौँ हामी पनि, र त्यो जनताभित्र इन्टलेक्चुअल सेक्सन पनि पर्छन् नि। ती इन्टलेक्चुअल सेक्सन या जनताहरूले एउटा अवधारणा तयार गर्छ नि त, गोर्खाल्यान्ड भनेपछि एउटा राज्य, राज्यको स्ट्रक्चर यस्तो हुन्छ भन्ने हो। या तपाईँहरूले फेरि हाम्रो स्ट्यान्ड छ 6 शेड्युल हो भनेपछि 6 शेड्युल संविधानमा यस्तो छ, यसको होइन, त्यही यस्तो स्ट्रक्चर यस्तो हो भनेर चाहिँ सबले एउटा आफ्नो आफ्नो अनुमान त लाउन सकिन्छ नि त। तर पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ संविधानमै नभएको कुरोले गर्दा चाहिँ कसैले अनुमानै लाउन सकिरहेको छैन, भ्रममा छन् सबैजना। अनि त्यो भ्रममाथि नै तपाईँहरूले पनि राजनीति गरिरहनु भएको हो कि भन्ने चाहिँ मलाई लागेको मात्रै हो। होइन, मेरो अपिल छ जनता, साधारण जनता जसलाई चाहिँ पटक पटक धोका भएर झुट्टा आश्वासनहरू दिएर कतिजना के भएको छ विगतको दिन होइन, मेरो जनतालाई मेरो के अनुरोध छ भन्दाखेरि भाजपा सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ हामीलाई प्रमिस गरेको छ होइन, दे आर कमिटेड फर अ लङ टर्म पोलिटिकल फर अ पर्मानेन्ट पोलिटिकल सल्युसन, उहाँहरूसँग एकताल बसेर सार्वजनिक होस् न उहाँहरूको सोच विचार चाहिँ के रहेछ। अब हामीले त्यो मिटिङै नभएर हाम्रो घटक दल जति एउटा स्टेक होल्डर्स, अनि यो स्टेक होल्डर्समा इन्टलेक्चुअल एनजिओ सबैजनालाई लिएर, किनभने आजको दिन गोर्खाल्यान्ड होस् कि के होस् कुनै पार्टीको पेवा होइन होइन, सबैजनालाई बोलाएर एकताल उहाँहरूले स्पष्ट गरोस्, एउटा डायलग त खोलोस्। अनि डायलग खोल्नुको लागि चाहिँ अलिकति धैर्य धारण गर्नुपर्छ, किनभने हो राजु विष्टलाई जिताएको 16-17 महिना भइसकेको छ, तर बिचमा यो 5-6 महिना यो कोभिड पनि भयो। राजु भाइसँग मैले 2-3 दिन अगाडि कुरा गर्दाखेरि होम मिनिस्टर आज अस्ति भर्खर एम्सबाट फर्कियो, कोभिड भएको थियो, फेरि बिमार भएको थियो, अनि आज अझै 14 दिनको लागि उहाँलाई एउटा आइसोलेसनमा राखिरहेको छ। सो त्यो हुने बित्तिकै उहाँले फेरि पत्र पठाउँछ, एउटा जोइन्ट मिटिङ विथ अल स्टेक होल्डर्स भन्दैछ। सो अलिकति धैर्य राखेर चाहिँ हामीले यो सेन्ट्रल गभर्मेन्टले हाम्रो प्रति होइन गोर्खाको सपना, हाम्रोका सपना भनेर एउटा जुन चाहिँ पहिल्यैदेखि भन्दै आएको हो, यो चाहिँ के ढाँचा रहेछ हामीले एकताल बुझौँ, त्यसको पछि कमेन्ट गर्नु। आजको दिनमा अलिकति प्रिमेचर हुन्छ, 6 शेड्युल होस् कि गोर्खाल्यान्ड होस् कि युटी, दिने मान्छेकोबाट एकताल सुनौँ न, माग्नेको सुन्नु भइसकेको छ जनताले। प्रिमेचर डिस्कसन त नहोला, किनभने विगतमा के दिएको हो सेन्ट्रल र राज्यले भन्ने कुरो त स्पष्ट छ नि। त्यो डर छ जनतालाई चाहिँ होइन, पुरै आन्दोलन हुन्छ र व्यवस्था थाप्ने बेलामा 86 को आन्दोलन हेर्नुहोस्, यस्तो भाइटल एउटा मुभमेन्ट चल्यो, त्यहाँबाट पछाडि आएर डिजेसी को सम्झौता भयो, 2007 सालमा यत्रो भाइटल मुभमेन्ट भयो, पछि आएर फेरि जिटिए को सम्झौता भयो, र यसचोटि पनि यो पर्मानेन्ट पोलिटिकल सल्युसन भने जुन यो भ्रमात्मक शब्द छ, यो शब्दको पछाडि चाहिँ कुनै धोका छैन कि भन्ने मानिसमा त्यो डर त छँदैछ। त्यसले गर्दा मात्रै डिस्कसन हो, र त्यो डिस्कसन गर्दा प्रिमेच्योर डिस्कसन हुन्छ भन्नु त अलिक नमिल्ला जस्तो चाहिँ मलाई लाग्यो। प्रिमेच्योर भनेको यो हुनसक्छ कि त्यो हुनसक्छ भनेर क्या, यो हुनसक्छ किनभने यो इस्युलाई लिएर तपाईँहरूको पार्टीबाट एकदम एक्टिभली काम भइरहेको छ।
किनभने मैले 14 अगस्तको एउटा पत्रिका यो न्युजको टुक्रा पढिरहेको थिएँ, त्यहाँनिर एउटा न्युज थियो, तपाईँहरूको पार्टीको जेनरल सेक्रेटरीले चाहिँ स्टेट बिजेपी लिडर घोष दिलीप घोषसँग भेट गरेर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि बात भयो र दिलीप घोषले चाँडै नै यो पार्लियामेन्टमा पनि यो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा उठाउने भन्ने कुरा चाहिँ आएको थियो। त्यसले गर्दा मात्रै यो अलिकति गम्भीर भएरै गइरहेछ। हुन त मैले अघि सुरुमै भनिहालेँ, यो पिपिएस भन्ने शब्द संविधानको जति नै पन्ना पल्टाइ नपाउने खालको शब्द रहेछ भने चाहिँ मलाई लाग्छ। त्यो त छैन, एउटा त्यो सङ्कल्प पत्रमा लेखेको मात्रै हो। हजुर। अच्छा, तपाईँहरू यति यसलाई मजाले एक्टिभली उठाइरहनु भएको छ होइन, जनमानसमा कुरा गरिरहन्छ, विधायकको धेरैवटा भर्सन आइरहन्छ, एउटा हास्य व्यङ्ग्यको शैलीमा विधायकको बयान पनि आइरहन्छ तपाईँहरूको। आपाले देखेको सपना नै पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने। फेरि सुभाष घिसिङको हामीले राजनीतिक कार्यकाल हेऱ्यो भने उहाँले त अन्तिम चरणसम्म नै 6औं अनुसूचीको वकालत गरेर बस्नु भएको हो। यसलाई कसरी जोड्ने भन्ने त्यो पनि छ। अब त्योमाथि तपाईँले क्लियरिफिकेसन दिनुहुन्छ भने ठिकै छ, नभए जनताले बुझिहाल्छन् ती कुराहरू। र एउटा जोड्नु चाहेको चाहिँ के भने यस्तो पर्मानेन्ट पोलिटिकल सल्युसन या 6औं अनुसूची होस् होइन, 6 सेड्युल काउन्सिलको पनि कुरा कता कता उठिरहेछ, त्यो भित्र चाहिँ पहाडको जनताले चाहिँ के पाउने? विशेष गरी त तपाईँको त आँगनको वरिपरि नै चिया बगानहरू छ होइन, ती चिया बगानमा त अहिले पनि न्यूनतम ज्याला पाएका छैनन् नि जनताहरूले। 176 रुपिसमा चाहिँ काम गरिरहनु परेको छ। यस्तो व्यवस्थाभित्र चाहिँ ती मजदुरहरूले चाहिँ के पाउने त? त्यही त अब यो अलिकति विगतको पनि कुरा गर्नै पर्छ। तपाईँले बगानको काम कुरा गर्नुभयो होइन, यसमा धेरै छ होइन। वान त हाम्रो ल्यान्ड राइट्स, हाम्रो जब 6 सेड्युल होइन 2007 2008मा जुन चाहिँ विरोध भयो, एउटा भ्रम फैलायो, माने गोर्खाल्यान्ड अगेन्स्ट 6 सेड्युल भर्सेस गर्ने बित्तिकै 6 सेड्युलको त त्यो अन्तरै हुँदैन होइन। तर त्यति बेला 6 सेड्युल होइन हामीले त्यति बेला भित्रको भए होइन, आजको दिन हामी गोर्खाल्यान्ड अझै छेउ पुग्थ्यो जस्तो लाग्छ मलाई। आजको दिन 14 साल जस्तो लगभग हुनु आँटिसकेको छ होइन। 14 सालमा त नेक्स्ट हामीले कुरा चाहिँ अब गोर्खाल्यान्डको लागि गर्दै गरेको हुन्थ्यो होला होइन। सो अब 6 सेड्युलमा चाहिँ के थियो भन्दाखेरि हाम्रो ल्यान्ड राइट्स थियो, जुन चाहिँ हाम्रो कमानदेखि लिएर सबै। अब हेर्नुहोस् न, 6 सेड्युलको एउटा मूल हो जुन चाहिँ यसमा ज्यादा डिस्कसन पनि हुँदैन, 6 सेड्युलको ल्यान्ड राइट। सो तपाईँको एनी इन्कम जेनेरेटेड फ्रम फरेस्ट, ट्रिज, ल्यान्ड, रिभर्स होइन। अब रिभर्स भन्दाखेरि अब हेर्नुहोस् न, टिस्टाको त्यो हाइडल प्रोजेक्ट्सहरू छ होइन, फेज 1 फेज 2 फेज 3 गरेर तपाईँले क्यालकुलेट मात्रै गर्नुहोस् कति मेगावाट्स इज माने त्यहाँबाट जेनेरेट हुन्छ। त्यहाँको इन्कम would have been enough होइन फर यो क्षेत्रको लागि, कुरा बुझ्नु भएन। एन्ड द्याट इज वान पर्टिकुलर थिङ द्याट द स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गल डिडन्ट वान्ट लेटर अन, जब उहाँहरूले चाल पायो कि हाइडल प्रोडक्सनको जुन चाहिँ माने मालिक चाहिँ 6 सेड्युलको जो बासिन्दा 6 सेड्युलको नागरिकको हुन्छ भनेर। अब त्यस्तै टी गार्डन्समा पनि वी वुड हेभ बिन द ओनर्स अफ द ल्यान्ड नि होइन। भोलिको दिन टी गार्डन त लिज ल्यान्ड हो। अहिले बेङ्गल सरकारले उहाँहरूको लिज जेनेरेट गर्छ एभ्री 50 इयर्स, 60 इयर्स, 100 इयर्स। अब हाम्रो भोलिको दिनमा लिज एक्सपायर गरेको भए होइन, यही हाम्रो लालकोठीमा आएर रिन्यू गर्नु पर्थ्यो। अनि हाम्रै लालकोठीमा रिन्यू गर्नु परेको भए, कुरा बुझ्नु भएन, हाम्रो मान्छेहरूलाई जो गरिबभन्दा गरिब आज टी गार्डनमा छ उहाँलाई आजको जस्तो होइन दलदलेमा, गरिबीको दलदलेमा चाहिँ फसाउनु सक्थेन नि त मालिकहरूले। किनभने मालिकै उहाँहरू हुनुहुन्थ्यो नि त, हाम्रो मान्छे हुनुहुन्थ्यो होइन। सो मैले के भनेको हेर्नुहोस्, यो कमान बस्तीमा म अहिले धेरै काम गर्दैछु, किनभने यो महामारीको टाइममा म 88 वटा गार्डनमा, म सबै गार्डनमा म भिजिट गरेको छु। जुन चाहिँ गार्डन एक दुईवटा म जानु सकेन, म यहाँबाट सामानहरू मैले पठाइदिएँ होइन। त्यहाँ यस्तो गरिबीको अवस्था। अनि म एउटा बिजनेस मान्छे पनि हो, सो म तपाईँलाई एउटा प्र्याक्टिकल कुरा पनि गर्छु यो बगानको विषयमा होइन। 25 इयर्स जब म बिजनेस थालेँ होइन, जब म यहाँ बिजनेसमा स्टार्ट गरेँ, हाम्रो एकजना मेरो बाजेदेखि नै एउटा काठ मिस्त्री छ। अनि काठ मिस्त्री त्यति बेला 45 रुपिस पाउँथ्यो, मलाई खुद थाहा छ। अनि हाम्रो पनि 150-200 जना हाम्रो बिजनेसमा काम गर्छ, धेरैजना कमान बस्तीको हो। उहाँहरूको आमा बाबाले त्यति बेला 65 रुपिस पाउँथ्यो होइन। हाम्रो काठ मिस्त्रीले 45, के पो हाम्रो बगानमा हाम्रो मजदुरहरूले माने 65 मजदुरले, काठ मिस्त्रीले 45।
आजको दिनमा आफ्टर 20 इयर्स मैले मेरो काठमिस्त्री जो मसँग आज पनि छ उसको 750 रोज भएको छ 750 तर हाम्रो कमानमा काम गर्ने मजदुर खटी खाने मजदुरको इट इज स्टिल 170 कति सो यो चाहिँ डिस्क्रिपेन्सी किन भएको भन्दाखेरि इट इज अल टु डु विथ पोलिटिक्स हैन मैले डिटिए को ठुलो ठालाहरुसँग कुरा गर्दा पोलिटिकल पार्टिजहरुलाई तपाईहरुले पैसा दिनु हुन्थ्यो भन्दाखेरि एभ्री इयर जब बोनसको नेगोसिएसन हुन्छ जब इन्क्रिमेन्टको नेगोसिएसन हुन्छ पोलिटिकल पार्टी जो सत्ताधारीमा छ उनीहरुलाई सेपरेट सेटिङ हुन्थ्यो तर यो गर्दाखेरि डिजिएचसी को टाइममा तपाईको पार्टीको इन्भल्भमेन्ट छ नट जस्ट डिजिएचसी को टाइममा नट जस्ट डिजिएचसी सीपीएम को टाइम देखि लिएर कुरा बुझ्नु भएन यो जुन चाहिँ यो प्रथा कुरा बुझ्नु भएन सीपीएम को टाइममा 30-40 हजार हुन्थ्यो होला डिजिएचसी को जीएनएफ को टाइममा 2-3 लाख हुन्थ्यो होला पछि यो 14 सालमा यो 2 करोड 3 करोड भएर के भयो भन्दाखेरि चाहिँ हैन साधारण खटी खाने मजदुरको चाहिँ कुरा बुझ्नु भएन उनीहरुको चाहिँ जुन चाहिँ डेली वेजेस छ हैन एउटा काठ मिस्त्रीको 750 पहिला 45 750 भयो हैन तर जुन चाहिँ के पो हाम्रो खटी खाने दिदी बहिनी बोजू दाजु भाइहरुको चाहिँ 170 odd रुपीस यो ग्रेट इन्जस्टिस भएछ क्या सो यसमा सबैजना तपाईको दुईटा कुरोलाई रेकर्ड गर्नु मन लाग्यो मलाई तपाईले भन्नुभयो नि 6 शेड्युल भएपछि चाहिँ यहाँको जतै यो हाइडल पावर कर्पोरेसनहरु छ ठुलठुलो कर्पोरेटहरु छ त्यो चाहिँ 6 शेड्युल भित्र ल्यान्ड राइट्स हाम्रो ल्यान्ड राइट्स तपाईको भित्र पर्ने त्यसमा खोला नाला जोरा एभ्रीथिङ बिकम्स आवर्स यो तपाईको भित्र पर्छ भन्ने छ यो एउटा भएर अन्त टी गार्डनको पनि कुरा गर्नुभयो टी गार्डनको पनि अनरशिप तपाईहरुकै यो 6 शेड्युल भित्रै पर्छ भन्ने तपाईको पनि ज्यू यो 6 शेड्युल भित्र पर्छ भन्ने हजुर 6 शेड्युल भित्र पर्छ भन्ने स्टेटमेन्ट तर मैले भारतको अरु क्षेत्रको स्टडी गर्दाखेरि जुन चाहिँ नीलगिरी पहाडको स्टडी गरे त्यहाँनिर कोल माइन बक्साइट पुरा निक्लिन्छ त्यहाँनिर त्यहाँ ट्राइबल एरिया हो पुरै त्यो कहिले पनि ट्राइबलहरु सम्पत्ति हुन सक्दैन त्यो 6 शेड्युलमा छ हजुर आउँदैछु म ट्राइबलमा छ 6 शेड्युलमा छैन तर म ट्राइबल रिलेटेड मात्रै कुरा गरिरहेको छु अनि जुन चाहिँ नर्मदा ड्याम बन्यो त्यहाँ पनि ट्राइबलहरुले धेरै फाइट गरे कहिले नर्मदा ड्याम पनि ट्राइबलको हुन सकेनन् र नर्थ इस्टमा हामीले यो 6 शेड्युल काउन्सिल पाउँछौं बोरोल्यान्डमा र त्यहाँको टी गार्डनहरु अहिलेसम्म पनि जनजातिको मालिकाना भइसकेको छैन नि र यो दाबी त अलिकति कसरी दाबी चाहिँ गर्ने अब हामीले दार्जिलिङको 6 शेड्युलमा चाहिँ सबै स्वामित्व आउँछ भन्ने खालको दाबी हैन यो त हामीले ल्यान्ड राइट्स हैन यो ल्यान्ड बिकम्स ट्राइबल हैन यो जुन चाहिँ 6 शेड्युलमा थियो हैन अनि यसको लागि हेर्नुस् है यसमा माने यति सारो दुश्मन लाग्यो त्यो समयमा कुरा बुझ्नु भएन अनि आजको दिनमा हाम्रो लेजिस्लेटिभ पावर जुन चाहिँ हामीले अब डिडिएचसी को टाइममा आजको दिनमा अहिले प्रब्लम भइरहेछ हैन यो इम्प्लोइज को विषयमा जुन चाहिँ त्यो समयमा इम्प्लोइ गर्नुको लागि एकजनालाई एउटा इम्प्लोइ गर्नु पनि पर्मनेन्सी दिनु सक्थेन हैन अनि यो 6 शेड्युल भएको भए वी वुड हैव लेजिस्लेटिभ पावर्स ट्याक्सेसन हाम्रो लोकल ट्याक्सेसन पावर्स हुन्थ्यो कति एउटा इश्यूज चाहिँ कुरा बुझ्नु भएन अपग्रेड भएर जान्थ्यो हैन सो मैले के भनेको हेर्नुस् है मैले के भनेको भन्दाखेरि चाहिँ हैन डेफिनेटली तपाईलाई के लाग्छ कि हामीले 2007 मा हामीले 6 शेड्युल सपोजिङ त्यो कहाँ पनि आन्दोलन भएन एउटा शान्तिपूर्वक त्यो पसेको भए आजको दिन हामी जिटिए भन्दा अलिकति राम्रो पोजिसनमा हुन्थ्यो कि जिटिए भन्दा अलिकति खराब हुन्थ्यो तपाईलाई लाग्छ किन लद्दाख जस्तो एरियामा हैन अब तपाईले भन्नु भयो एउटा युनियन गभर्नमेन्टको हैन एउटा पोलिटिकल बिल छ भने पनि हुन सक्छ पक्का हो नि तेलंगाना भयो बिकज देयर वाज आई थिंक क्लोज टु 18 एमपीज कुनै कति 100 एमएलएजहरु थियो हैन लद्दाख र कश्मीरको त एउटा बीजेपीको त त्यो त उनीहरुको म्यानिफेस्टोमै थियो अनि यो उहाँले जब ब्रेक गर्दाखेरि हैन उहाँलाई त यो पोलिटिकल फाइदा कुरा बुझ्नु भएन यतापटि दार्जिलिङको लागि पोलिटिकल फाइदा आदि एमपी र 3टा एमएलए को लागि कुनै गभर्नमेन्ट पनि भोलिको दिन टीएमसी नै होस् उहाँले हाम्रो यो पोलिटिकल करेन्सीमा त एकताल त एउटा यो पोलिटिकल
फाइदा त एकताल हेर्छ होला नि त, कुरा बुझ्नु भएन। सो आजको दिनमा हामी जिटिए जस्तोमा छौँ जहाँ चाहिँ 3 सालको लागि पनि इलेक्सन भएको छैनौँ होइन। दार्जिलिङ म्युनिसिपालिटी छ, यहाँ इलेक्सन पनि भएको छैन होइन। यो बोर्डको के विघटन भइसकेको छ। पञ्चायत भयो, डिडिएचसीको त्यसले 3 टायर दिँदैन त 2 टायर त एटलिस्ट दिन्छ, बट देयर इज नो इलेक्सन। सो आर वी लिभिङ इन इन्डिया होइन। अब जस्तै सिलगढी जस्तोमा 6 महिना ढिलो म्युनिसिपालिटी इलेक्सन भयो भने हाम्रो बेङ्गली दाजुभाइले कस्तो चाहिँ गर्छ होला, उठी बास लाउँछ नि। तर यहाँ 3 साल भइसकेको छ जिटिएमा एउटा कुनै पार्टीको नेतृत्वलाई, प्रेसिडेन्टलाई, भाइस प्रेसिडेन्टलाई 3 साल विदाउट एनी इलेक्सन होइन त्यहाँको बिओए चलाउन दिइरहेछ। अनि यसमा के हुँदैछ भन्दाखेरि यसमा डेभलपमेन्ट चाहिँ आफ्नो पार्टीको कार्डर बाहेक अरू कसैको भएको छैन। Whereas government is for everyone. सबैजनाले ट्याक्स दिन्छ, सो डेभलपमेन्ट हेज टु ह्यापन फर एभ्रिवान होइन। सो यस्तो स्थिति आजको दिनमा छ। तर 6 शेड्युल 2007 मा होइन भित्र अन्तर्हृदय हाम्रोमा प्लस माइनस 6 शेड्युल यो बिग्रिन्छ त्यो त छँदैछ। तर डिप इनसाइड अन्तर्हृदयबाट आजको दिन 14 साल पछि हामी अलिकति राम्रो, हामी गोर्खाल्यान्डको छेउ पुग्थ्यौँ कि टाढो पुग्थ्यौँ, त्यो चाहिँ हामी सबैजनाले एउटा सोच्नुपर्ने कुरा हो होइन। तर अब खेर त्यो त अब 14 साल हाम्रो वेस्ट भयो। मलाई के लाग्छ भने दार्जिलिङमा जति राजनीतिक दलहरू छन् र जति राजनीतिक दलका नेतृत्वहरू छन् उहाँहरूले आफ्नो आफ्नो स्टेटमेन्ट बनाएको जस्तो लाग्छ दाजु मलाई। किनभने यहाँको हाम्रो त प्र्याक्टिकल बुनियादी मुद्दाहरू पनि छ नि, जुन चाहिँ तपाईँले अघि ल्यान्ड राइटको कुरा गर्नुभयो, त्यो बुनियादी मुद्दा हो। त्यो माथि ल्यान्ड राइट एक्ट 2006 पनि निक्लिसकेको छ, जुन इम्प्लिमेन्ट गर्नुपर्ने, तर स्टेट गभर्मेन्टले अहिलेसम्म इम्प्लिमेन्ट गरेको छैन त्यो होइन। मिनिमम वेजको इस्यु छ, त्यो प्र्याक्टिकल मुद्दाहरू हो नि। तर यो मुद्दाहरू छोडेर यो मेन बेसिक इस्युहरूदेखि बाहिर गएर नै स्टेटमेन्ट दिएको जस्तो लाग्छ मलाई चाहिँ। जुन यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नु, कोही बेला चिकन नेक भनिकन कुनै के आउँछ, कोही बेला इन्टरिम सेटअप के भनेर आइरहेको मुद्दाहरू हुन्छ। यो भित्र चाहिँ जनतालाई भुल्याउँदो रहेछ र यो इस्युमा चाहिँ जनतालाई कसरी क्याप्चर गर्दो रहेछ नि। म अलिकति पोलिटिकल कल्चरको कुरा गर्न चाहन्छु। एक जग्गा जाने, नेताको टिम जाने, अनि जनतालाई 10 रुपियाँको खदा लगाइदिने र 5 रुपियाँको झन्डा थमाइदिने, अनि भोट लिने। भोट लिएपछि यी बुनियादी कुराहरू चाहिँ नगर्ने भन्ने नि। तपाईँलाई यो खालको कल्चरसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ? किनभने तपाईँ पनि अहिले निकै फिल्डमा म देखिरहेको हुन्छु। यसलाई कसरी सुधार गर्ने होइन, यसमा सुधारमा हामी लागि परेको छौँ होइन। अनि हामीले एउटा कुरा त स्टार्ट पनि गरेको छौँ, यो झन्डा होइन 5 रुपियाँको 10 रुपियाँको झन्डा त्यो थमाइरहनु भन्दाखेरि त्यो 10 रुपियाँ 15 रुपियाँको गरिबभन्दा गरिबको घरमा के हामीले लाउनु सक्यौँ भने राम्रो हुन्छ। सो हामीले झन्डाको अहिले पोलिटिक्स एकदमै बन्द गरेको छ होइन। अनि मैले तपाईँले भनेको एकदमै ठिकै कुरा हो होइन। तपाईँले ल्यान्ड राइट्स भन्दैछ, हाम्रो बुनियादी कुरा। अब दार्जिलिङमा हेर्नुहोस् न, 74 इयर्स इन्डिया इन्डिपेन्डेन्स भएको कुरा बुझ्नु भएन होइन। कल खोल्दाखेरि पानी नै छैन, सिम्पल चिज है। हेर्नुहोस् आजको दिनमा कालिम्पोङ त्यही हो, एक क्षेत्रबाट होइन बिचारा युथहरू आएको थियो 40 जना 50 जना होइन। अन्त झन्डा हाम्रो त्यसमा समर्थन गर्नु, मैले समर्थन गर्नु पर्दैन होइन। पार्टीमा आएर हरियो टिका लाएर झन्डा बोकेर त्यो के काम होइन। किनभने पोलिटिक्स भनेको तपाईँहरूको लागि 5 सालमा एकै दिन हो जहाँ चाहिँ तपाईँहरूलाई जुन चाहिँ पार्टी मन परेको छ, जुन चाहिँ नेतृत्व मन परेको छ उहाँलाई भोट हालिदिने नहालिदिने होइन। पार्टीमा आएर होइन ओबामाको होस् कि अहिले ट्रम्पको लागि होस्, उनीहरू त त्यो आम जनताहरू त त्यो पोलिटिकल पार्टीमा त सहभागी हुँदैन नि त। तर आई बिलिभ इन ट्रम्प, आई बिलिभ इन ओबामा भनेर त्यो एक दिनमा चाहिँ उनीहरूले उहाँको लागि भोट गर्छ होइन। सो यो खाले परिवर्तन हामीले दार्जिलिङमा ल्याउनुपर्छ। सो अध्यक्ष र मैले चाहिँ के कुरा गरेको छ भन्दाखेरि चाहिँ अध्यक्षले चाहिँ यो जुन चाहिँ जातिको कुरा होइन, यो ठुल्ठुलो कुरा हो नि त। यो जातिको कुरा भनेको एउटा पार्टीको कुरा होइन, यो माने पार्टी भन्दा जाति ठुलो हो नि त होइन। सो त्यसमा चाहिँ अध्यक्षले उहाँको बाबाले श्री सुभाष घिसिङले जुन चाहिँ काम गर्दै थियो हो त्योपट्टि उहाँहरूले एउटा गठबन्धन होस् कि सबैजनालाई एक बनाएर अगाडि लाने,
यो जुन चाहिँ हाम्रो यो लक्ष्य छ हैन, जुन चाहिँ हाम्रो यो डिमान्ड छ गोर्खाल्यान्ड हैन, गोर्खाल्यान्ड भएन भने एउटा लङ टर्म सल्युसनको लागि त्यसपट्टि लाग्ने। अनि मेरो काम चाहिँ पार्टीमा मेरो पर्सनल काम चाहिँ यो जुन चाहिँ आजको दिनमा हेर्नुहोस् न लाचार भइरहेछ, गरिब भइरहेछ हैन, दार्जिलिङमा यत्रो ठुलो बिल्डिङ बनाउँछ तर त्यो टोयलेटको पाइप चाहिँ कहाँ जान्छ। सिम्पल थिङ्स, सानो चिज, मेरो लक्ष्यमा नि मेरो जीवनकालमा हैन मैले ठुल्ठुलो काम जुन चाहिँ अध्यक्षले गर्दैछ, उहाँको टिम छ, प्रोफेसर सर दिल्लीको उहाँलाई हेल्प गर्दैछ, इन्टेलेक्चुअल छ, त्यो उहाँको काम। मेरो काम चाहिँ आजको दिनमा ग्रासरुटमा डे टु डे प्रब्लम्स आज त्यो जो भाइहरू हामीसँग जोड्नु आए के को लागि आएको भन्नुहोस् त, कस्तो माया लाग्दो कुरो। उनीहरूको बाटो नि अस्ति पहिरो गएर चाहिँ भत्केको छ अरे, गाडी त्यहाँ पुगेको छैन, उहाँहरूले हामीले सघाइदिनुको लागि हामीलाई साथ दिनु, कस्तो माया लाग्दो कुरा। प्रधाननगरमा भोलिको दिन टिएमसी को झन्डा उठाउँछ कि हाम्रो यो बाटो अलिकति पिच गरिदिनु भनेर। हामी कस्तो लाचार गरिब भइरहेछ। अनि हाम्रो पोलिटिकल नेताहरूले सबै पार्टीको यही गरिबता, यही लाचारमा चाहिँ त्यो 10 रुपियाँ 15 रुपियाँको झन्डा हैन त्यो खदा गरे। सो हाम्रो यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ, यो लक्ष्य छ, यो चाहिँ कुनै इलेक्टोरल पोलिटिक्स चाहिँ हुनु हुँदैन। हामीलाई भोट दे हामी गोर्खाल्यान्ड ल्याउँछ, हामीलाई यो दे हामी 6 शेड्युल ल्याउँछ, त्यो चलिरहनु पर्छ। तर आजको दिनमा जुन चाहिँ हाम्रो एउटा अनइम्प्लोइमेन्ट, बेरोजगारको मेजर प्रब्लम, यो त हामीलाई त कर्स जस्तो लाग्छ हाम्रो यो जेनेरेसनलाई। बेरोजगार, पाइलटहरूले काम पाएको छैन, इन्जिनियरहरूले काम पाएको छैन, हाम्रो नानीहरू त त्यति ज्यादा पनि पढेको छैन कतिजना हैन। सो यो भारतकै समस्या हो। यो त प्रधानमन्त्रीले त शपथ ग्रहणकै दिन घोषणा शपथ ग्रहण गरेकै दिन घोषणा गरेका थिए प्रत्येक वर्ष 2 करोड नोकरी दिन्छु भने, तर प्रधानमन्त्रीको 2 करोड नोकरी आजसम्म पनि भारतीय जनताले, भारतका बेरोजगार युवाहरूले पाइरहेका छैनन्। यो खालको डिबेट त चल्नै पर्ने हो। राम्रो परिणामको आशा राखे। हजुर, राम्रो परिणामको आशा राखे तपाईहरुबाट हामीले। अनि गोरा मोमोको, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पार्टीको चाहिँ यो मिनिमम वेज कति हुनुपर्ने भन्ने स्ट्यान्ड कति छ? तपाईहरुले कति क्याल्कुलेसन गर्नु भएको छ? टी गार्डन वर्कर्सको मिनिमम वेज त्यसरी क्याल्कुलेट यसरी जस्ट हुँदैन, त्यसको अलिकति सर्वे गर्नुपर्छ। हेर्नुहोस्, मिनिमम वेज भन्दाखेरि के, अब्रडमा हैन, म न्युजिल्यान्ड अमेरिकामा हुँदाखेरि हैन एउटा लिभिङ वेजेस, मिनिमम हैन लिभिङ वेजेस, जहाँ चाहिँ हैन उहाँले आफ्नो त्यो रोजगारीमा आफ्नो घर परिवार छोराछोरीलाई स्कुल न्युट्रिसन खाना कति क्यालोरीको यो क्याल्कुलेट गरेर गर्नुपर्छ। यसरी तोकेर 350 450 मैले त्यो होइन, एक्सक्युज मी दाजु, मैले त्यो भन्नु चाहेको किनभने डाक्टर एडवर्ड छ जुन चाहिँ उहाँको, डाक्टर एडवर्डले जुन फर्मुला बनाएको छ मिनिमम वेजको, उहाँको चाहिँ इन्टरनेसनली त्यो चाहिँ एप्रुभ छ। त्यो फर्मुला चाहिँ राइट हो। डाक्टर एडवर्डले जुन चाहिँ फर्मुला बनाएको छ त्यो राइट हो भने, किनभने एउटा मजदुरलाई दिनभरि काम गर्नुको लागि 1200 क्यालोरी एनर्जी चाहिन्छ भन्ने कुराहरू छ। र उसको लाइभलीहुडको लागि जुन तपाईँले गर्नुभयो त्यो उसको लागि ग्यास, चुला, चामल कति हुनुपर्ने भन्ने कुरा, 1200 क्यालोरीको लागि यति चामल हुनु पर्यो, प्रोटिन यति हुनु पर्यो भन्ने कुराहरू डाक्टर एडवर्डले त यो त क्लियर राखिदिएको छ। यो इन्टरनेसनली एकदम यसलाई एप्रुभ पनि भइसकेको। र त्यो फर्मुलालाई अगाडि राखेर आजको प्रेजेन्ट स्थितिमा त मिनिमम वेज क्याल्कुलेसन त गर्नु सकिहाल्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पार्टीले गर्नु सक्ने काम हो यो हैन, यो त गर्नु सक्छ हैन। तर हेर्नुहोस्, हामीले मैले भने त हैन 750 आजको दिनमा एउटा जुन चाहिँ यो मार्केटले डिसाइड गरेको, मार्केटले के डिसाइड गरेको भन्दाखेरि एउटा काठ मिस्त्रीको आजको मूल्य हैन 750 भनेर मार्केटले डिसाइड गरेर। सो 650 500 रुपियाँमा कार्पेन्टर चाहियो भने पाउँदैन हैन। सो यो मार्केटले डिसाइड गरेको 750। तर जुन चाहिँ मैले तपाईलाई अलिकति हिस्टोरिकल भने, जब चाहिँ 65 र 45 थियो हैन, त्यति बेला हुँदाखेरि आजको दिनमा 750 भा हैन, जुन चाहिँ हाम्रो वर्कर्सको
आई थिङ्क माने लाइफ वुड हेभ बिन भेरी वेल होइन, लाइफ चाहिँ राम्रो हुन्थ्यो। अनि होइन सो यो जुन चाहिँ यो डिसेन्ट लिभिङ वेजेस, मिनिमम वेजेस भन्दा पनि गुड लिभिङ वेजेस होइन, यसमा क्यालकुलेट गर्नु त हामी सक्छौँ होइन। इट इज एक दिन राखेर हामीले त्यो उयो एडजस्ट गरेर, तर भोलिको दिन त्यो 650 नै आओस्, भोलिको दिन 750 नै आओस्, यो हामीले मालिकहरूलाई यो यति इम्प्लिमेन्ट गर्नुपर्छ तपाईँहरूले भनेर हामीले फोर्स गर्यो भने हाफ द टी गार्डन्स इन दार्जिलिङ विल क्लोज डाउन। किनभने उनीहरूको त्यो क्षमता पनि छैन आजको दिनमा, उनीहरूको त्यो जुन चाहिँ कम्पनीजले माने पैसा बनाउँछ त्योमा बन्द हुन्छ। सो यो चाहिँ विन विन हुनुपर्छ, यो चाहिँ विन विन हुनुपर्छ, यो चाहिँ विन विन हुनुपर्छ। कुरा बुझ्नु भएन? विन विन हेर्नुहोस् है, विदाउट क्यापिटल होइन लेबर विल लुज, विदाउट लेबर क्यापिटल लुजेस। सो यो क्यापिटल र लेबर, मालिक र लेबरको एउटा विन विन सिचुएसन होइन, एउटा दुई पक्षले नै होइन वाट इज अभाइलेबल, वाट इज प्रोबेबल। किनभने हेर्नुहोस् है, म पनि एउटा बिजनेस मान्छे हो होइन, हाम्रो स्टाफलाई म भोलिको दिन 30,000 दिनु मलाई इच्छा लाग्यो, 30,000 दियो भने त 2 महिनामा त मेरो ग्लेनरिज बन्द भयो नि त। सो 2 महिनामा 30,000 पायो, थर्ड मन्थदेखि त बेरोजगार, त्यो पनि हुँदैन। सो क्यापिटल र लेबरको एउटा विन विन फर्मुला पनि गर्नुपर्छ होइन, जुन चाहिँ तपाईँले एडवर्ड्सको एउटा तपाईँले त्यो एउटा गुड लिभिङ वेजेस तपाईँले क्यालकुलेट गर्नुभयो नि, त्यो त हामीले क्यालकुलेट आजको दिन गर्नु सक्छ। तर मालिकहरूले क्यापिटलले त्यही दिनु सकेन भने त भोलिको दिन 1 महिना देला 2 महिना देला त्यहाँदेखि त बन्द गरेर फेरि बेरोजगार। द्याट इज नट द सल्युसन। वी अलवेज हेभ टु लुक एट विन विन, दुई पक्षले नै जितेको। लेबरले जितेर मालिकले हार्यो भने त्यो पनि ज्यादा दिन टिक्दैन होइन। सो यसमा अहिले हामीले डिस्कस गरेर दिस इज द एक्चुअल लेबर वेजेस भन्नु हामीले तोक्नु सक्छौँ। एउटा पोलिटिकल गेनको लागि तपाईँहरूको 450 हुनुपर्छ भनेर हामीले भन्नु सक्छ, थप्पडी मान्ला, तर त्यो कतिको चाहिँ प्र्याक्टिकल हो, मालिकहरूले कतिको दिनु सक्छ त्यो पनि हामीले हेर्नुपर्छ। हजुर थ्याङ्क यू। अच्छा, म यो पछाडिको कुरा म धेरै गर्नु चाहन्न, तर दुईटा जस्तो म कोट मात्रै गर्न चाहन्छु। जुन डिजेसीको व्यवस्था थियो हामीले देख्यौँ, त्यो जनताले मन पराएनन्। जिटिए हामीले देख्यौँ, 2टा टेन्योर देख्यौँ, 3टा टेन्योर भनौँ, छोटो छोटो टेन्योर, त्यो पनि जनताले मन पराएनन् नि। 6 सेड्युलकै कारण गोरामोमोको पनि सत्ता ढलेको हो पहाडबाट, 6 सेड्युलकै कारण भन्ने लाग्छ मलाई। ब्रम फैलाएर तपाईँहरूको त्यो 6 सेड्युलको कारण। तर यो भन्नु त मिल्यो, 6 सेड्युलको कारण सत्तादेखि गोरामोमो ढल्यो। फेरि आएर यस्तै नयाँ एउटा भ्रम टाइपकै कुरा आइरहेछ अहिले फेरि। यस्तो कुरा लिएर कति दिन टिक्ने भन्ने चाहिँ लाग्छ मलाई। हुन्छ, विगतको दिन तपाईँले कुरा गर्नुभयो, सो यसमा अलिकति क्लेरिफिकेसन गर्नु होइन। 86 मा आन्दोलन भयो, धेरैजना शहीद भयो होइन, तर उहाँहरूको शहीदको त्यो माने एउटा माने के भएन, हाम्रो जातिले के प्राप्ति गरेन भने चाहिँ म अलिकति मिल्दैन जस्तो लाग्छ। किनभने हो डिजिएचसी जस्तो पायो होइन, 21 वर्ष शासन गर्यो, 22 करोडले कति चाहिँ गर्यो, सालमा 22 करोड आउँथ्यो, कति चाहिँ बाटो बनायो, कति चाहिँ उन्नति गर्यो होइन। जनताले सम्झिने लायक हो त हैन त्योमै जोड दिनुहोस् कि जनताले सम्झिने लायक छ हैन। त्यससँग जोडेर भनिदिनुहोस् नि, जोडेर भनिदिनु भने सजिलो हुन्छ। जनताले सम्झिनु लायकको काम गर्नु। जनताले त्यो जुन चाहिँ प्रकारको 21 सालको त्यो उनीहरूले देख्यो, उहाँलाई लाग्यो कि अझै गर्नु सक्छ भनेर, सो उहाँलाई मन परेन होला। तर द मेन हाम्रो के एक त्यो 86 को आन्दोलनले, जुन चाहिँ म तपाईलाई पनि प्रश्न गर्छु, 86 को आन्दोलन अगाडि जुन चाहिँ हाम्रो सिटिजनशिप हैन, हामीलाई त नेपालको भन्थ्यो नि त, फरेनर्स भन्थ्यो, आउटसाइडर्स भन्थ्यो नि त, कुरा बुझ्नु भएन। तर 86 को जुन चाहिँ सम्झौतामा डिजिएचसी त पायो, एउटा सेमी अटोनोमस बडी पायो, त्यसमा खुसी भएन। तर तपाईँ पनि एउटा गोर्खे छोरा भएर हैन, त्यो सम्झौता साथै हाम्रो एउटा नोटिफिकेसन, ग्याजेटेड नोटिफिकेसन प्रिन्टेड आयो, जुन चाहिँमा चाहिँ कि that Indian Gorkhas are first class citizens and they are
नम्बर 1 सिटिजन्स अफ इन्डिया भनेको त्यो चाहिँ प्राप्ति गरेको लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ यसमा? वाजन्ट द्याट अ अचिभमेन्ट द्याट हामी चाहिँ जुन चाहिँ हामीलाई त्यो नेपालको होइन फरेनर्स होइन हाम्रो त्यो जुन चाहिँ फ्रेन्डली ट्रिटीले गर्दाखेरि यताको उता आउनु सक्छ उताको यताको आउनु सक्छ भनेर हामी इन्डियन गोर्खाजलाई पुर्खा जो हामी यहाँ जमिनसँग आयो भन्छ तर हामीलाई पनि त्यो लान्छना थियो कि यिनीहरू चाहिँ फरेनर्स हो यिनीहरू चाहिँ बाहिरको मान्छे हो भन्दाखेरि 86 को आन्दोलनले गोर्खाल्यान्डको आन्दोलनले होइन त्यो डिजिएचसी जस्तो त प्राप्ति भयो एउटा सेमी अटोनोमस जुन चाहिँ हामीले त्यसमा अलिकति शासन गर्नु सक्यो हाम्रो मान्छेले तर त्यो भन्दा बढी चाहिँ एउटा नोटिफिकेसन ग्याजेटेड नोटिफिकेसन अफ द गभर्मेन्ट अफ इन्डिया द्याट इन्डियन गोर्खाज आर फर्स्ट क्लास सिटिजन्स अफ इन्डिया किनभने हेर्नुहोस् म त्यो 86 को एजिटेसनमा म स्वयं नागाल्यान्डमा पढ्थेँ नागाल्यान्डमा धेरैजना नेपालीहरू थियो अनि उहाँहरूले कहिले पनि हामी चाहिँ गोर्खा भन्थेन त्यति बेला हामी नेपाली भन्थ्यौँ अनि मेरो साथीहरू धेरै थियो तर जब यो ग्याजेट नोटिफिकेसन आयो हालैमा लास्ट इयर होइन असमको कुन चाहिँ डिस्ट्रिक्टमा होइन असमको कुन चाहिँ डिस्ट्रिक्टमा त्यहाँ नेपालको बाहिर जा भन्दाखेरि हामी इन्डियन गोर्खाज हो हामी गोर्खाज हो भनेको यो प्राप्ति चाहिँ सुभाष घिसिङले गरे कि गरेन त्यो म तपाईँलाई सोध्नु चाहन्छु एज अ गोर्खा यो जोड्न चाहन्छु यो जुन चाहिँ आइडेन्टिटी पोलिटिक्स छ यसलाई डिफ्रेन्ट टाइपले हेर्नुपर्ने हुँदो रहेछ जुन तपाईँले भन्नुभयो यो भएकै छ होइन इन्डियन गोर्खास भनेर संविधानमा लेखियो तर यो आइडेन्टिटी त मान्छेको मेन्टालिटीमाथि पनि डिपेन्ड हुँदो रहेछ नि 2014मा सम्भवतः म अलिकति म घटना जोड्न चाहन्छु दुईटा एकदम छोटो 2014मा सम्भवतः 2014 म अलिक कन्फ्युज पनि होला सायद तर घटना चाहिँ म कन्फ्युज छुइनँ सीके श्रेष्ठ भारतीय हाम्रो नेपाली साहित्यको नाट्यभूषण हुन्छ सीके श्रेष्ठ उहाँ दिल्ली जानुभएको थियो उहाँ दिल्ली प्रोग्राम जानुभएको थियो र त्यो प्रोग्राममा उहाँलाई भन्नुभयो एकजना गेस्टले तपाईँ नेपाल कहिले फर्किनुहुन्छ मतलब उहाँलाई नेपालको सिटिजन ठानिरहेछ 2016तिरको कुरा हो सुभाष सोतङ हुनुहुन्छ हाम्रो नेपाली भाषा इतिहासको किताब पनि उहाँले यो दोस्रो संस्करण पनि निकालिसक्नु भएको छ उहाँ चाहिँ उडिसाको कार्यक्रममा जानुभएको थियो उडिसाको कार्यक्रममा उहाँलाई एड्रेस गर्दाखेरि नेपाल से आया साहित्यकार भनिदियो भनेपछि संविधानमा त छ तर भारतीय मेन्टालिटीले गर्दा मेन स्ट्रिम मेन्टालिटीले गर्दाखेरि चाहिँ अझसम्म पनि एड्रेस गर्दाखेरि चाहिँ नेपालको भनेर एड्रेस गरिरहेछ नि हामी राजनीतिक उपलब्धि भयो भनेर हामी यहाँ मख पर्नु सक्दैनौँ र भारत यो राजनीतिक यो संविधानमा लेखिने बित्तिकै मेन स्ट्रिम इन्डियाको मेन्टालिटी चेन्ज भयो भनेर भन्नु त सक्दैन रहेछौँ नि भने चाहिँ मलाई लागिरहेछ यो आइडेन्टिटीको त बृहत विषय लाग्छ हामीले नि होइन भाइ ओके आई अन्डरस्ट्यान्ड आइडेन्टिटीको धेरै कुरा छ धेरै उद्देश्य त्यो सम अदर टाइम कुरा गरौँ होइन तर हामीले क्रेडिट चाहिँ दिनु पर्यो नि त वेन इट इज ड्यू क्रेडिट होइन शत्रुले नै राम्रो काम गरेको छ भने चाहिँ हो ठिक गरे त भन्नु त पर्यो नि त द्याट इज माने हाम्रो त त्यो त सिन्सियरिटी त हुनु पर्यो नि त अनि सुभाष घिसिङले जुन चाहिँ हाम्रो होइन फरेनर्स भन्ने ठिकै छ त्यो मानसिकता चेन्ज गर्नु त्यो अर्कै हो तर त्यसको अगाडि त हाम्रो केही डकुमेन्ट थिएन नि त द्याट भोलिको दिन हामीलाई उठीबास बनाउनु त्यसै सक्थ्यो नर्थ इस्टबाट त्यसै हाम्रो सन्तानहरूलाई कति चाहिँ भगायो नर्थ इस्टमा 86 को एजिटेसनको अगाडि तर 86 को एजिटेसनको पछि होइन जब संविधानले जब ल भयो ल अफ द ल्यान्ड भयो कि इन्डियन गोर्खाज इन्डियन सिटिजन भन्दाखेरि त त्यहाँदेखिको उता कुरा बुझ्न हाम्रो एउटा सुरक्षा त भयो त्यो कसले गर्यो भन्दाखेरि सुभाष घिसिङज्यूले 1986 को जतिजना शहीद भयो उहाँको यो परिश्रम खुन पसिनाले गर्दाखेरि द्याट वाज हाम्रो नम्बर 1 अचिभमेन्ट जस्तो लाग्छ मलाई तर हामीले भन्नु सक्छ ए त्यो केम होइन सुभाष घिसिङले केम गरेर भन्नु सक्छ तर वी हैव टु गिभ यो हामी जनतामाथि छोड्दियौँ है जनता विल डिसाइड होइन कस्तो प्रकारले लिने भने र मलाई व्हाट्सएपमा केही प्रश्नहरू आएका छन् त्यो प्रश्न म तपाईँ समक्ष राख्छु अलिक हामी छोटोमा कन्भर्सेसन गर्नु भयो भने चाहिँ म धेरैवटा प्रश्न राख्न सक्छु होला तपाईँलाई ओके एउटा प्रश्न छ हजुरको पार्टीमा रहेका उच्च पदका नेता घरिघरि विवादमा तान्छन् हो सायद उहाँले विधायकलाई इङ्कित गर्नु भएको होला विधायकले भनिदिन्छ कोही बेला महिला कुखुरा
पोथी बाँच्नु हुँदैन भन्ने खालको विवादित बयान दिने गरेको छ। कोही बेला सिक्किमकोहरू च्यादरमा बिक्री हुन्छ भने विवादित बयान। म यो दुवै बयानको त म त एकदम व्यक्तिगत रूपमा खण्डन गर्न चाहन्छु। र यस्तो विवाद हुँदाखेरि पार्टीभित्रकै नेतृत्वलाई कारबाही हुन्छ कि हुँदैन, गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ प्रश्न रहेछ तपाईँलाई एउटा। होइन, हेर्नुहोस्, हाम्रो अलिकति जिएलएफ एउटा डेमोक्रेटिक पार्टी हो होइन, यो वान म्यान सो जस्तो होइन, पहिलाको महामहिम खाले त्यो खाले हाम्रो होइन। अनि निरज भाइ इज अ कलरफुल क्यारेक्टर होइन। निरजको जुन चाहिँ भनाइ छ, जुन चाहिँ उ त्यो हुन्छ, अनि यो जुन सिक्किमको विषयमा भन्यो हामीले त्यो त खण्डन गरेकै हो होइन, पार्टी भएर खण्डन गरेकै हो। अनि जुन चाहिँ यो पोथी बाँच्ने यो कुन चाहिँ कन्टेक्स्टमा उसले भन्यो होइन। सो अब निरजको क्यारेक्टर इज अलिकति उसले उसको त्यो बोलीदेखि लिएर उ त्यो द्याट इज हिज पर्सनल क्यारेक्टर। तर जब पार्टीको कल्चर पनि त रिफ्लेक्ट गर्छ, पार्टीको कल्चर त रिफ्लेक्ट गर्छ। यो सिक्किमको विषयमा त हामीले यसको खण्डन गर्यो होइन। यो पोथी बाँच्ने भन्ने बित्तिकै एउटा कन्ट्रोभर्सी भयो कि यो चाहिँ यो वुमेनको अगेन्स्टमा भन्ने एउटा उत्यो हो। इन्टेलेक्चुअल सेक्सनबाट भयो दाजु। म किन यसलाई सिरियसली लिएको भन्दाखेरि यो चाहिँ दार्जिलिङको इन्टेलेक्चुअल सोसाइटीबाट जो हाम्रो यहाँको प्रगतिशील महिलाहरू हुनुहुन्छ, प्रोग्रेसिभ वुमन फोर्सहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ खण्डन भएको हो यो। त्यही कारण म धेरै सिरियसली लिइरहेको हो। यो विधायकले यसरी बोल्दाखेरि या कुनै नेतृत्वले यसरी बोल्दाखेरि कुनै पनि पार्टीको, नट ओन्ली जेएलएफ, यो पार्टीको कल्चर रिफ्लेक्ट हुँदो रहेछ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ। किनभने पार्टीमा अनुशासन भन्ने पनि त हुन्छ एउटा पक्का हो। त्यसकारण हामीले अफिसियली खण्डन पनि गरेको हो यो सिक्किमको विषयमा, हामीले अफिसियली खण्डन गरेको हो। अनि जब यो माने यो आउट अफ टपिकहरू कतिवटा चिजहरू जान्छ हामीले त्यसमा खण्डन गर्दै आएको हो। तर निरज इज अ इन्डिभिजुअल होइन, हामीले उसलाई त्यो खाले त्यो दमन र तिमी बोल्नु पाउँदैन र उसको एरियामा उसले हि इज फ्री टु डु इट। मिस्टेक्स हुन्छ, मेरोबाट पनि मिस्टेक्स हुन्छ, आई विल ह्याभ टु अपोलोजाइज, आई विल ह्याभ टु से सरी। निरजले पनि यो अपोलोजाइज गरेको छ पब्लिकली। नेक्स्ट क्वेसन। अर्को छ यो जुन गठबन्धन छ तपाईँहरूको एउटा होइन, गोरा मोमो छ, त्योमा सिपिआरएम पनि छ होइन, एलएफ पनि छ, तपाईँहरू पनि हुनुहुन्छ। यो गठबन्धन चाहिँ बेला बेला साङ्गठनिक विस्तारको जुन स्वार्थ छ तपाईँको, राजनीतिक स्वार्थको लागि नै भत्किने गर्छ भन्ने प्रश्न छ एउटा चाहिँ। राजनीतिक स्वार्थले गर्दाखेरि चाहिँ तपाईँहरूको गठबन्धन बेला बेला भत्किने गर्छ भने डिफ्रेन्ट खालको स्टेटमेन्ट देखिरहेको हुन्छौँ नि हामी बेला बेला। घरभित्र नै होइन, चारजनाको त्यसमा कतिवटा भेदभाव हुन्छ, कतिवटा उत्यो हुँदैन होइन। तर हामी जातिको हितमा होइन, हामी गठबन्धन अध्यक्षले, हाम्रो स्वयं अध्यक्षले भनेको छ यो गठबन्धन जारी हुन्छ। तर यो गठबन्धनको लागि चाहिँ जुन चाहिँ हाम्रो घटक दल छ, मेन घटक दल बिजेपी, उहाँको हातमा छ कि जुन चाहिँ हामीलाई यो एक सूत्रमा बाँधेको यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ छिटोभन्दा छिटो गरिदिन्छु भनेको यो सूत्र चाहिँ कायम राख्नुपर्छ। बिजेपीले उहाँहरूको जुन चाहिँ प्रमिसेस हामीलाई दिएको छ यो कायम राख्यो भने यो गठबन्धन जारी नै रहन्छ। अनि होइन, एउटा गठबन्धनमा एउटा घरैमा यस्तो भेदभाव हुन्छ, अलिकति भनाइ हुन्छ। हाम्रो भनाइ विमल दाजु पनि म स्वयंसँग रिसाएला जब त्यो बिनु सुन्दास त्यो होम मिनिस्टरकोमा गएको थियो, त्यहाँदेखि चिठी आएको थियो कि ट्राइपार्टाइट मिटिङ फर जिटिए भन्दाखेरि हामी एउटा घटक दल भएर चाहिँ यसमा अपोज गर्नै पर्थ्यो। किनभने हामी कहिले पनि जिटिएको रिभ्यू मिटिङको लागि चाहिँ हामी सँगै इलेक्सन लडेको होइन। सो यसमा हाम्रो भनाभैरी भयो। तर आजको दिनसम्म हाम्रो यो गठबन्धन गोर्खा जाति एकताको गठबन्धन चाहिँ जारी नै छ। हजुर, नेक्स्ट क्वेसन। अहिले फेरि होइन, विधायकले म किन जोड्न चाहे नि, विधायकले जुन यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ आफूले देखेको सपनासित मिल्छ भन्ने बयान आएपछि चाहिँ सिपिआरएमले फेरि त्यसको विरोध गरिरहेको थियो क्या। त्यसले गर्दा फेरि त्यहाँ पनि तपाईँहरूको गठबन्धनमा जोखिम पऱ्यो कि भन्ने लाग्यो मलाई चाहिँ। होइन, एकदमै परेको छैन। किनभने सिपिएमको दाजुभाइहरूसँग हामी अल द टाइम फोनमै छ। एबिजिएलको प्रताप दाजु त एभ्री सेकेन्ड डे मसँग बात हुन्छ। सो त्यस्तो खाले भाग छैन। तर अब हुन्छ पोलिटिक्समा कतिवटा यो भन्दाखेरि त्यसलाई अर्को मान्य लाउँछ अनि त्यसमा हुन्छ। तर इट इज नथिङ टु वरी अबाउट। हजुर, एउटा प्रश्न छ, भारतीय जनता पार्टीसँग चाहिँ खास कुरो के भएको छ गोरा मोमोको भन्ने प्रश्न छ। किनभने दिलीप घोषसँग तपाईँहरूको निकै कनेक्सन या क्लोज रिलेसन देखिरहेछ नि, सायद त्यसलाई लिएर प्रश्न हुनसक्छ। खास कुरो चाहिँ के भएको छ भाजपासँग? होइन, म सत्य भन्छु होइन, म एउटा
म एउटा म झुटा भन्नु म चाहदिनँ, किन एउटा झुटा भन्दा 10 वटा 100 वटा भन्नुपर्छ होइन। दिलीप घोषसँग पनि जुन चाहिँ हाम्रो अध्यक्ष हाम्रो महेन्द्र दाजु जानुभयो होइन, त्यहाँ पनि स्पष्ट कुरा भयो कि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनका लागि एउटा मिटिङ विथ अल द स्टेक होल्डर्स छिटोभन्दा छिटो गर्नुपर्छ, किनभने 21 को अगाडि यसमा के भएन भने यो गठबन्धन जारी हुँदैन, बिजेपीलाई हामीले सघाउनु एकदमै सक्दैन, किनभने हामी कसैको नुन खाएको छैनौँ, कसैको पैसा खाएको छैनौँ, कसैको उद्देश्यमा बसेको छैन, तर जनताको लागि जनताको हितमा बिजेपीले काम गर्यो भने वी क्यान कन्टिन्यू सपोर्टिङ। तर गर्नु सकेन भने यो पालि आश्वासनमा मात्रै अब गरिदिन्छ हरे भनेर चाहिँ हामी जनताको अगाडि चाहिँ जानु एकदमै सक्दैनौँ भनेर यो भनेको छ। जुनै लेभलमा दिलीप घोषको लेभलमा सेन्ट्रल लिडरसिप जुन चाहिँ कैलाश विजयवर्गीयलाई पनि भेट्यो होइन, जो चाहिँ बेङ्गलको प्रभारी बेङ्गलको इन्चार्ज हो उहाँ होइन, उहाँलाई क्लियर भन्यो कि यो 21 को अगाडि चाहिँ होइन जुन चाहिँ हाम्रो यो पर्मानेन्ट पोलिटिकल सल्युसन यो सार्वजनिक हुनुपर्छ, यो खुलस्ता हुनुपर्छ, अनि यसको ढाँचा र यसको मुभमेन्ट चाहिँ अगाडि बढेन भने चाहिँ हामी यो पालि जनतालाई चाहिँ आश्वासनमा चाहिँ फेरि बोरामा हाल्नु इच्छा छैन भनेर चाहिँ स्पष्ट रहेको छ। हजुर, त्यो बाहेक अरू के कुरा भएन। यसको खुलासा के कहिले हुन्छ, के डेडलाइन दिनुहुन्छ? जब मिटिङ हुन्छ होइन, डेडलाइन त दिइसकेको छ नि। हेर्नुहोस् निरज जिम्बाले पनि भनेको छ त अक्टोबरको अगाडि होइन, अक्टोबर अगाडि यसमा के भएन भने म एमएलएबाट रिजाइन गर्छु त माने पब्लिक डोमेनमा छ त होइन। सो हामीले प्रेसर त लाउँदैछ नि त, विगतको दिनमा प्रेसर लाउनु सक्यो सकेन हामीलाई थाहा छैन, तर जब जिएनले त्यो गठबन्धनमा छ, हामी त 10 साल गठबन्धनमा थिएन। प्रश्न राख्न चाहन्छु, तपाईँको स्क्रिनमा छ प्रश्न। 88 को सम्झौताले भारतीय गोर्खाले नागरिकता पाएको हो भने 88 को सम्झौताले एनआरसीले 88 को सम्झौताले एनआरसीले किन छुयो भन्दैछ? छुएन, गोर्खा जातिहरूलाई छुएन एकदमै। त्यसकारण आसामबाट त निस्के, आसामबाट त धेरै निस्के नेपाली गोर्खाहरू होइन, धेरै भनेको त्यसमा ती गोर्खा त्यसमा होइन त्यो होइन। हेर्नुहोस् है, अब यो ब्ल्याङ्केट होइन गोर्खाहरू हामीले भन्छन् 1.5 करोड गोर्खा होइन, हुनु त 1.5 करोड गोर्खा छ कि छैन त्यो पनि इट्स अ पोइन्ट अफ डिबेट होइन। तर मैले के भनेको भन्दाखेरि एनआरसीले 1.5 करोड गोर्खालाई त छुएन नि, पकेट्समा होइन कति एउटा ब्युरोक्रेटिक कति एउटा डकुमेन्टेसनले गर्दाखेरि असम जब भयो त्यसमा कति एउटा प्रब्लम भयो, तर मेजोरिटीको लागि चाहिँ भएन नि त। असममा 4 लाख पनि 4 लाख पनि त कम उयो त होइन, कम संख्या त होइन 4 लाख त 4 लाख लिस्टबाट आउट भएको छ नि होइन। सो मैले के भनेको भन्दाखेरि हेर्नुहोस् है होइन, यसमा होइन हाम्रो माने त्यो लिस्टबाट आउट त्यो लिस्टबाट इन, तर के हो भन्दाखेरि चाहिँ नि त्यो जुन चाहिँ हाम्रो ग्याजेटेड नोटिफिकेसन छ जहाँ चाहिँ हाम्रो त्यहाँ स्पष्ट लेखेको छ होइन, द्याट इन्डियन गोर्खाज त्यहाँ कतिवटा के लेखेको छ। आज मेरोमा त्यो नोटिफिकेसन छैन, म रिड आउट गरेर तपाईँलाई भन्नु सक्थेँ होइन, तर त्यसमा भनेको द्याट इज हाम्रो नम्बर 1 हतियार त त्यही हो नि त। सो ठिकै छ लिस्टबाट आउट भयो, तर हियरिङ त हुन्छ नि त, हियरिङ हुन्छ बोलाउँछ, बट जुन चाहिँ हाम्रो ग्याजेटेड नोटिफिकेसन छ द्याट वी आर नम्बर 1 सिटिजन अफ इन्डिया, हाम्रो नम्बर 1 हतियार फर इन्डियन गोर्खा चाहिँ त्यही हो। कुरा बुझ्नु भएन, लिस्टबाट आउट हुन्छ, कतिवटा डकुमेन्टेसन भयो, कतिवटा के भयो, ऊ नेपालबाट लास्टेर आएको के, अब त्यो भुल ऊ त्यसमा भएको होला होइन होइन, तर त्यो हतियार व्हेन हियरिङ हुन्छ त्यो डकुमेन्टेसन इज नम्बर 1। अर्को प्रश्न तपाईलाई छ, गोरा मोमोले 2021 को चुनाव के मुद्दामा लड्ने, पीपीएस कि 6 शेड्युल? पीपीएस भनेको के हो? तपाईहरुले संविधान त अध्ययन गर्नु भएको नै भयो नै, यो पीपीएस भन्नुहुँदैछ स्टडी कन्स्टिट्युसन स्टडी गरेर नै पीपीएस को डिमान्ड गरेको भन्ने कुरा पनि रहेछ तपाईहरुलाई। अनि पीपीएस इज नट इन द कन्स्टिट्युसन, हेर पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईले भनेको इट इज नट इन द कन्स्टिट्युसन। हेर्नुहोस् अनि हैन यो प्रथा पनि रोक्नुपर्छ जस्तो लाग्छ हैन, गोर्खाल्यान्डको नाममा हैन भोट बटुल्नु द्याट इज नट द करेक्ट वे, कुरा बुझ्नु भएन। सो हामीले यो जुन चाहिँ जातीय मुद्दा छ, स्वर्गीय मदन तामाङले भनिरहन्थ्यो यो एक पार्टीको होइन दुई पार्टीको होइन, यो सम्पूर्ण जातिको पोलिटिकल और नन पोलिटिकल कुरा। सो यो जुन चाहिँ हाम्रो जातिको निम्ति, यो जातिको हितमा, हाम्रो सुरक्षाको निम्ति, यो
हामीलाई उन्मुक्ति गर्ने निम्तिहरू चाहिँ नि एउटा पार्टीको होइन के पो एउटा इलेक्सन क्याम्पेन चाहिँ हुनु हुँदैन जस्तो जिएनएलएफ पार्टीलाई लाग्छ होइन। हामी मुद्दा हामी इलेक्सन फाइट नगर्ने त्यो बिजेपीले हाम्रो मुद्दामाथि काम गर्यो भने yes we will definitely be with the गठबन्धन, but त्यो मुद्दामा के गरेन भने we will not be with the BJP। अब के भन्नु। थ्यांक यू। कार्यक्रमको लास्टमा आइसक्यौँ हामी। लास्टको चरणमा चाहिँ म यो ऱ्यापिड फायर सेसन भन्ने एउटा राख्ने गरेको छु। त्यसमा चाहिँ 5 वटा प्रश्न तपाईँ समक्ष राख्ने छु र त्यो 5 वटा प्रश्नलाई तपाईले यस रो नो मैले one word एकदम one word ऱ्यापिड फायर। ओके नम्बर 1 म के भन्छ फर्स्ट नम्बर पहिलो प्रश्न राखे तपाईलाई। पार्टी भित्रका केही सहपाठी नेताहरू अजय एडवर्डसँग असुरक्षित महसुस गर्छन् कि गर्दैनन्? यस। थ्यांक यू। दोस्रो प्रश्न, अजय एडवर्ड विधायक बन्ने योग्यका व्यक्ति हुन्, तर पार्टी भित्रका गुटबाजीले गर्दा अजय एडवर्डले विधायक टिकट पाउँदैनन्? पोसिबल, यस। थ्यांक यू। एकदम इमानदार लाग्यो दाजु यो दुईटै। तेस्रो प्रश्न राख्न गइरहेको छु। ओके, तेस्रो प्रश्न, अजय एडवर्ड शान्त स्वभावका व्यक्ति हुन्, आफू विरुद्ध पार्टी भित्र हुने षड्यन्त्रहरू चुपचाप सहने गर्छन् कि गर्दैनन्? यस। थ्यांक यू। 4 नम्बर प्रश्न छ, पर्मानेन्ट पोलिटिकल सल्युसन 6 शेड्युलकै फेक नेम हो? नो। थ्यांक यू। लास्टमा 5 नम्बर प्रश्न तपाईलाई, अजय एडवर्ड जनप्रिय नेता हुन् कि होइनन्? अब यस भन्दाखेरि अलिकति प्राउड देख्छ होला, अलिक घमण्डी देख्छ होला हैन। नो भन्दाखेरि पनि फेरि सुहाएन, सो यसै भन्नु पर्यो त्यसमा पनि। यस। थ्यांक यू। तपाईले हामीलाई 1 घण्टाको समय दिनुभयो, धेरैवटा बातचित गर्यौं हामीले। आगामी दिनमा पनि यस्तै कार्यक्रममा तपाईलाई हामी निम्ताउने छौं। थ्यांक यू भेरी मच। ओके, थ्यांक यू भेरी मच। गुड नाइट। उहाँ हुनुहुन्थ्यो अजय एडवर्ड। उहाँसित आज हामीले 1 घण्टाको बसाइमा राजनीतिक कुराकानीहरू गर्यौं र आगामी दिनमा पनि यस्तै कार्यक्रम लिएर हामी तपाईहरु समक्ष आउने नै छौं। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।